अहिले मुगु मुगु राराबाट फर्किदै गर्दा कालीकोटमा बिहार टेबलमा बसेर आज खिड्की जिल्ला क्रस भएर पनि हामी राखम कर्णाली भन्ने ठाउँमा पुग्दै पुग्दै गरेको छौँ। तपाईँहरूलाई सुन्दर दृश्यको लागि क्यामेरामा म आफै यो राखम कर्णालीको सुन्दर दृश्य पाहाडहरू छन् हाम्रो ठाउँमा, पाहाडै पाहाडले बनेको हाम्रो नेपाल। कुनै नयाँ नौलो कुरा मान्नुपर्ने अवस्था छैन। सायद एकदमै सिरियस गीत बजिरहेको छ हाम्रो बसभित्र। साह्रै पुरा ठाकुरको गीत छ, तैपनि हामीले केही निराश नमानिकन हामी एकदम रमाइलो क्षणमा छौँ। राखम कर्णालीको यो चाहिँ सुन्दर दृश्यमा बिचमा कर्णाली सररर बगिरहेको छ, यता वारीपट्टि बायाँतर्फ गाडी सररर कुरिरहेको छ। वारीपट्टि एकदमै रोड काटेर माथि माथि जङ्गलतिर जङ्गलतर्फ लगेको अवस्था छ। माथि गाउँ पनि हुनसक्छ, त्यो पालतिरको अछाम हुनसक्छ, होइन? मलाई पनि त्यति साह्रो थाहा नभएको अवस्था हो यो ठाउँको बारेमा। म अस्ति घर जाँदाखेरि चाहिँ के अरे यो मुगु रारा जाँदाखेरि चाहिँ पहिलोचोटि हो आएको, अहिले फर्किँदै गर्दाको अवस्थामा दोस्रोचोटि भयो यो आउनाले। मलाई पनि त्यति थाहा नभएको हो यो ठाउँको बारेमा, त्यही भएर मैले चाहिँ ठिकै छ भन्ने हिसाबले एउटा सानो भिडियो लगिहालौँ त मेमोरीको लागि भनेर चाहिँ लगेको हो। पारिपट्टि कर्णाली पारिपट्टि तपाईँहरूको माछा जाल बगाउँदै गरेको अवस्था छ, साथीहरू माछा मारिरहेका छन्। राखम कर्णालीको मान्छे प्रायःसो बढी माछा मार्छन् काठको ढुङ्गामा चढेर, यो सबैलाई थाहा भएको कुरा हो। त्यस कारणले अब यो सुन्दर दृश्यलाई एउटा सानो भिजुअलको रूपमा लगिरहेको अवस्था हो। म क्यामेरामा अमृत, होइन, अरू रमाइलो छ ठाउँ, यो ठिकै छ बस्न खानलाई, यताउति घुम्न फिर्न पनि ठिकै हो, तर पर्यटकीय स्थल बनाउनु पर्ने हो यहाँ, तर बनेको रहन्छ ठिकै छ। अब केही वर्ष पछाडि चाहिँ मैले गराउने प्रयासमा छु। हामी कताबाट आयौँ भनेको हो, हामी पछाडिबाट आएका हौ यतातिरबाट। त्यसैलाई फेरि मध्यनजर राखेको मैले एउटा सानो भिडियो फेरि पनि तयार गर्दैछु, त्यसैलाई रिभिजन गर्दैछु। हामी कुन बाटो आयौँ भन्ने कुरालाई तपाईँहरूलाई भोलि देखाउनेछु। अगाडि रमाइलो एकदम कर्णालीको तिरतिरमा हामी हिँडिरहेको अवस्था हो। मान्छे कति साना तर एकदम बिचौँ बिच गएका छन् तल। मान्छे यता साना साना तर मुटु धेरै ठुला भएका मान्छे हुनुपर्छ यिनीहरू। कर्णालीको बिचसम्म हिँडेर जाने मान्छे भने त डेन्जर मान्छे हो नि, हामी त सक्दैनौँ, तर यिनीहरू चाहिँ साना भए तापनि केटाहरू चाहिँ गइरहेछन्। ल हेर्नुहोस् त्यो सुन्दर दृश्य, माछा मार्दै गरेका छन्। राखम कर्णालीको बजार आउँदैछ केही मिनट पछाडि, केही सेकेन्ड पछाडि तपाईँहरूलाई यो बगरको एउटा सानो तस्विर भिजियो भिजियो चाहिँ भोलि एउटा मेमोरीको लागि साथीहरूलाई चाहिँ सेयर गर्नको लागि मैले आज लिइरहेको अवस्था हो। तर गाडीमा चाहिँ एकदम सिरियस नै गीत लगाएको छ कि, अब मैले नलगा भन्न मिल्दैन है, अब जे बज्यो त्यही सुनिदिने कुरा हो। अब मेरो हातमा रिमोट छैन, यस कारणले पनि अब यो हामी हिँड्दै गर्दा अवस्था हामी हिँडिरहेको अवस्थामा को बिच बाटोमा आयो भन्दै मलाई एउटा भोले बाबाको तस्बिर लिन मन लाग्यो। अब राखम कर्णालीको एउटा सुन्दर दृश्यलाई हामीले एकदम मोबाइलको भिडियो भिजुअलमा भिजुअल गरिरहेका छौँ। पहिलोचोटि आएको हो म पनि, धेरै पुरानो मान्छे त होइन है, घर मेरो नजिक हो, तर मैले चाहिँ पहिलोचोटि आएको यहाँ चाहिँ है, ठिकै छ।
पारिपट्टि मेरो गाउँको एउटा देखिने ठाउँ चाहिँ मेरो पनि हो त्यो मेरो पनि हिस्सा लाग्छ म त्यहीको बासिन्दा हो माथि रोड काटिरहेको छ माथि यो अछाम बिना जाने रोड होला सायद गाडी यस्तो यस्तो ठाउँमा हिँडिरहेको छ लास्टको एकदम पछि बाटो छ गाडी कच्ची रोडमा हिँडिरहेको छ त्यस कारणले पनि एकदम भिडियो लिनलाई गाह्रो भइरहेछ कि Rakam Karnali Dailekh Rakam Karnali Dailekh ko chahi yo bazar euta school dekhirahnu bhayo cha tapaiharule bachcha haru bahira hidirako cha Rakam Karnali ko chahi pul aayo sano euta bazar join garne pul aaira cha त्यो पुललाई तपाईँहरूलाई मैले तस्बिरबाट देखाइरहेको छु सेल्फी स्टिक भएन कि नयाँ सल पुलमा क्रस भइरहेको छ गाडी सुन्दर छ देखिनुलाई राम्रो छ माथि देखिरहनु भएको छ जुन तस्बिर तपाईँहरूले मैयाको तस्बिर माथि अलि बजार व्यवस्थापन खासै भइसकेको त छैन अब नेपाल सरकारको यस्तै छ कि अब एउटा सानो बजार व्यवस्थापन त कसरी नै हुनसक्छ र हामी यो कुरालाई अलिकति टाढै राखौँ त्यसो भए हुनाले होइन एउटा अब यस्तै यस्तै हो कान्छोला सरकार भने जस्तै नेपालमा अलिक गाह्रै छ अरू देश जस्तो विकसित छैन गरे अब के गरौँ यस्तै यस्तै हो भन्न मन त धेरै लाग्छ तर भनेर के गर्नु हो एउटा सानो उधारो गफ जस्तो लाग्छ त्यही भएर पनि मैले चाहिँ नि यो कुरालाई अलिकति परै टाढै छुट्याएर राखेको छु ठिकै छ बजारको बिचमा चाहिँ यस्तो तस्बिरहरू देखिरहनु भएको छ जुन तपाईँहरूले होइन जुन तस्बिर हामी अहिले भिजुअलको रूपमा लिइरहेछौँ जुन तस्बिर हामी दुई चार दिनपछि पनि युट्युबमा पनि राख्न सक्छौँ रकम कर्णाली दैलेखको यसरी देखाउनु पर्छ मेडिकल हस्पिटल रकम कर्णालीको बिच बजारमा हामी आइपुगेका छौँ रकम कर्णालीको बिच बजारमा हामी अहिले एउटा भिडियो लिइरहेका छौँ जुन तपाईँहरूले रङ्गी बिरङ्गी तस्विरहरूलाई यो क्यामेरामा देखिरहनु भएको छ रकम कर्णाली दैलेख कटिसकेको अवस्था हो एकदम गाडीमा कच्ची बाटो भएको हुनाले होला एकदम गाह्रो गाह्रो
भइराछ दादाको सुजुरा चाहिँ एकदम मन पर्छ मैले चाहिँ एकदम भिडियोले बारम्बार लिइरहेको हो यतिसम्म अहिलेलाई एन्डिङ गर्न चाहन्छु फर्स्ट धन्यवाद